Lagi. हेलो गाइस वेलकम दिस इज संदीप राय सरगम अहिले चाहिँ म खोटाङदेखि तेलबाट पूर्व तराई धरानतिर झर्दैछु यो चाहिँ खोटाङदेखि तेल बजार हो खोटाङको सबैभन्दा सानो तेल बजार रहेछ सर पुराना ब्याङ्क हो निकै सटा मकान अझै बाटो छ है गाउँतिर राम्रो छ सटा मकान अझै बाटो विकास हुन सकेको छैन त्यही हो खोटाङ जिल्ला खोटाङ गान्धी हो यता चाहिँ राम्रो बनाएको रहेछ है अहिले चाहिँ रत्नमा आइसक्यो रत्नमा हो यही उता भने सोलमातिर जान्छ यता चाहिँ भनेर अब सलिमको ग्यारेज हो कहाँ छ सलिम कता कहाँ सम्हाल्ने हो ढाबा हिँडेको हो यात्रा चाहिँ कहाँ सम्हाल्नु हुने हो त गाह्रो यहाँनिर पेट्रोल पम्प छ लिएर हाल्नु पर्ने त्यहाँनिर मिलेर दिनु पऱ्यो जान्छ कि जाँदैन ल मान्छे छैन कि हो पेट्रोल छैन अनि डुबेको अन्त ल पेट्रोल नभएको अवस्थामा के गर्ने त यहाँ चाहिँ खत्तम भइगयो अन्त तेल बजार डाइरेक्ट खत्रै छ तिल कारागार बढिरहेको छ गर्ने गर्ने बेलामा मान्छेहरू आदेश नआउँछन् यहाँले भुकाउनै खोज्छन् हाम्रोतिर घरतिरबाट चाहिँ धानहरू बोकेर आलुसँग काट्न आउँथ्यो हामीले त्यो गाडी बाइक आयो मेरो तपाईँ आइपुग्नु लाग्यो त्यहाँ साह्रो चिसो भएको अब उहाँले यो हुदुङबाट चाहिँ खोला त्यहाँ जालपातिर जान्छ पेट्रोल सक्यो नि यहाँ पेट्रोल कता पाउँछ पेट्रोल पाउँछ यता कहाँनिर पाउँछ यहाँ पेट्रोल पाउँछ दिदी को हुनुहुन्छ पेट्रोल पाउँछ कता पाउँछ यता अन्त डिटेलमा पनि सकिएको रहेछ क्या खत्तम भइगयो अन्त पसलमा ए पेट्रोल छ यहाँ तपाईँहरूको सकिएको हो ए आमा के गर्ने हो नि आज पेट्रोल अहिले सबै सकिएको अवस्था रहेछ आज पुग्छु कि पुग्दिनँ हो म त खै तर छैन रहेछ
डिक्की लाउनु सकिएको रहेछ बिजक बनायो त आउनु नि थला पाउँछ नि दिदी त्यो रोडहरूमा पहिला हामी है मुन्तला भन्ज्याङ बस्ती हो त्यही मुन्तला भन्ज्याङ होइन पहिला त्यो पाउँछ कि पाउनु पर्ने होइन त्यस्तो यहाँ पायो भने तलमा थलामा पाउँछ होला केही छैन रहेछ माथिल्लो नुन थाला रहेछ यो अब नुन थाला आएको अवस्था त्यस्तो नुन थालाको त्यही छ दिदी यता पेट्रोल पाउँछ पेट्रोल हजुर पेट्रोल कता पाउँछ यता सकिएको हो यता कता राख्थ्यो अरे यतातिर यता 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 राख्थ्यो हरियो घर भएकोमा हस् ए आफैले हार्नु पर्ने हस् धन्यवाद कति रुपियाँ दिनुपर्ने दिदी 500 कति भन्नुभयो तेल ल्याउनु हुने हो तेल हो उहिले मासु खान पाउँछ सिटिभिटी क्षेत्र कलेज सिटिभिटी क्षेत्र भनेपछि म उता लाग्नेछु त्यही कहाँ हुँदै उदै आइपुग्यो उदै आइसकेको छ यहाँ ती आई पोखरी पनि छ आँखा पोखरी अब यता चाहिँ हामी जाने भनेको घुर्मी कटारी हुँदै कहाँ जान्छ यताबाट चाहिँ गाईघाटमै जाने हो आई पोखरी छ यहाँनिर कति कलरको लगानीमा बनाएको हो अब म यतादेखि दुई त हुँदै लाग्नेछु लाग्यो अब कति रात अब कतिको रात भएको छ कहाँ कहाँ भयो अब बाटोको अवस्था पुल बन्दै रहेछ त्यसो त राम्रो कुरा ए दुई पा पञ्चायत बाटोहरू जस्तो लाग्यो त्यो होइन यो होइन त्यो भने त्यो दुई पा स्कुलहरू छ के हो मलाई ठाउँ नामै थाहा छैन हो त्यो पनि स्कुल छ पञ्चायत बाटो तल जस्तो लाग्यो है त्यो पञ्चायत बाटो होइन जस्तो छ म चाहिँ अहिले बुइपाको पञ्चायत बाटोमा छु यो चाहिँ बुइपाको पञ्चायत बाटो यो बजार हो बजार एरिया यता माथिबाट आएको हो है मेरो गोप्रोको चाहिँ ब्याट्री सकिएको अवस्था राम्रो बनाएको छ यहाँ बाटोहरू चाहिँ माथिसम्म कहाँसम्म बनाएको छ माथिसम्म देखेँ राम्रो रहेछ विकास हुँदो रहेछ खुसी लाग्यो पहिला पञ्चायत बाटोनिर चाहिँ बाटो अब बाटोको अवस्था चाहिँ यस्तो छ अब कसरी जाने जुत्ता सेतो बाइक धेर ल्याएको केही काम दिएन जानु त पर्यो यो तल देखिएको गाउँ चाहिँ रेगमिटा भन्छ अझै रमाइलो ठाउँ छ अहिले चाहिँ म खामतेल राजापानीबाट भिडियो गरिरहेको छु अनि आजभन्दा धेरै वर्ष पहिला 14-15 वर्ष पहिला होला हाम्रो गाउँतिर गाडी नपुगेको बेला हामी यो बाटो हुँदै उता रसुवा साउने मुर्को चाहिँ घाघरतिर हामी नुन लिन जान्थ्यौँ नुन मरतेल मलहरू लिन जान्थ्यौँ हामी त्यो बाटोमा त्यो दिनहरू याद आउँछ यो ठाउँहरूमा आइपुग्दाखेरि यो चाहिँ राइमिटर सापसु खोला पुल यो पुल पहिला लागेको थिएन भर्खरै लागेको छ पहिला 3 वर्ष अगाडि आउँदाखेरि यो पुल लागेको थिएन जस्तो लाग्छ मलाई अहिले चाहिँ लागिसकेछ खुसी लाग्यो पहिला पुल नलाग्दाखेरि चाहिँ हामी त्यो परको जलङ्गी पुलबाट हिँड्थ्यौँ बाइकहरू पनि त्यहाँबाट पार्थ्यौँ एन्ड देखिरहन्छ त्यो पिपल ठुलो पिपलको बोट हो त्यो अनि यो बाटोहरूमा गाडी नहुँदाखेरि हाम्रो गाउँ चाहिँ गाडी नपुग्दाखेरि हामी लुन लिन आउँदाखेरि त्यो पिपलको बोटमा पिपलको फेरमा हामी बस्थ्यौँ
अनि एकदमै आनन्द हुन्थ्यो त्यो दिनहरू, समुद्रमा एकदम आनन्द लाग्छ। अहिले चाहिँ पुल लागेको छ, गाडीहरू कुद्छ, राम्रो छ, धेरै फसिलिटी भइसकेको छ। अनि त्यो पर देखिरहेको धमिलो चाहिँ त्यो चाहिँ लुट कोसी हो। अनि यो चाहिँ साँचो यताबाट आएको साँचो साँचोको एन्डिङ यहीँ हुन्छ। यो माथिबाट पनि देखिन्थ्यो यो कोसी, तर मैले यहाँ आएर भने किनभने जुन ठाउँमा म छु अहिले कति यो डाँडामा आइसकेपछि पछाडि चाहिँ कोसी देखिन्थ्यो क्या हामी पहिला बच्चामा आउँदाखेरि। अनि कोसी भन्नुहुन्छ दाइहरूले, अनि त्यो सम्झनाको लागि त्यो सम्झना आयो अहिले। अनि त्यही सम्झेर चाहिँ म यहीँ आएर त्यो कोसी भनेर मैले तपाईँलाई जानकारी गराएँ। यो बाटोहरूमा मेरो धेरै विगत छ, हामी धेरैजना हिँड्छौँ यो बाटोमा नुनको भारीहरू बोकेर, 20-25 जनाको पनि हुन्छ ग्रुप हाम्रो कहिलेकाहीँ। अनि अहिले यही बाटोमा चाहिँ म बाइक राइड गरिरहेको छु, खुसी लाग्छ। अनि यो बाटो चाहिँ यो बाटो खन्दा चाहिँ हाम्रो दाइहरूले पनि यहाँ ठेक्का लिएर काम लगाउनु भएको थियो, मेरो दाइले पनि ठेकेदार कामहरू गर्नुभएको थियो। खुसी लाग्छ कुनै बेला यही बाटो नुनको भारी बोकेर हिँड्यो, यही बाटो कहिले गाडी चढेर हिँड्छ कहिले बाइक। समय हो, समयसँग चल्नुपर्छ। यो दुखी अनि साथ सुनि सिएको छ, अनि साथमा पनि भोलाएको रहेछ, अनि भनेको छ बेला छ सानो भनेको यो। अनि यता पर पनि भएन भन्छ जस्तो लाग्छ, बिर्सिसकेँ। यो चाहिँ भानेमा लगाइदिएको पुल हो, यताबाट पनि मैले एकचोटि बाइक लगेँ जस्तो लाग्छ है, त्यसले कहिले हो पनि लुटकोसीमा भानेको पुल हो यो। यो लुटकोसीको पानी चाहिँ सबैभन्दा चिसो भनेको सुनेको छु, किनकि यो चाहिँ सिधै माथि सगरमाथाबाट यहाँ पगेर झरेको पानी भन्छ। यो अहिले भएको डिप्रुङ चुइचुमा गाउँपालिका गाई छ, टुवा खोला, टुवा खोला हाम्रो घर चाहिँ पारिपरि देखिन्थ्यो। यति धेरै घुमेर आउनुपर्छ, यो फुल लगाइसकेको रहेछ, राम्रो रहेछ, खुसी लाग्यो। यो फक्सिनरमा चाहिँ पुल लाग्दै रहेछ, यहाँनिरको यो बेली ब्रिज भन्छ समथिङ या के भन्छ यसलाई, यो चाहिँ निकाल्दै रहेछ। म फर्किनु पर्ने भयो, फेरि दुःख पायो। अब नेक्स्ट टाइम आउँदाखेरि सायद यो पुल पनि लागिसक्छ होला, लागिसक्ने सम्भावना देखिरहेको छु। अब फेरि फर्किनु पर्ने भयो, के गर्नु र डुबाइको अन्त।